के जो हाम्रो सिक्किममा नि अघि मैले ला भने भने नि ला बोल्ने मान्छे नि हैन के कुरा पनि ला के हो अब भोटियाले त ला लाउँछ नि नेपाली पनि ला लाउँछ नि अनि एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम ग्यान्टोका गरे क्या घुम्नुको लागि नि अब दार्जिलिङ केटा कस्तो हुन्छ है अलिक भए हिपहप हुन्छ नि त स्टाइलिस हुन्छ नि त ग्यान्टोको भन्दा होइन त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या केस पनि जेल लगाएर चुच्चो चुच्चो बनाएको हो पहिलो रङ दलेको होइन फाटेकै फाटेको जिन्स हो यत्रो लकेट लगाएको पछाडि हेभरसेक ब्याग हो त्यहाँदेखि यस्तोमा चेन झुन्डाएको ट्याटो खोपेको होइन त्यहाँदेखि ना भरेर जुत्ता चाहिँ यति लाग्छ लामो क्या जो गाडीले के जाँदा पनि खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या त्यो अब गाडी लिँदा पनि जुत्ता त ठिक छ नि त औँलाई भेट्दैन क्या त्यति साह्रो लामो त्यस्तो स्ट्यालिस गरेर चाहिँ एमजीमा हो क्या जो अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम ज्ञान टोकाएको हो सिक्किमको कानुन थाहा छ नि त साह्रै एमजीमा खोजेर टक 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 हिँड्दै सिगरेट जलाइदिएछ क्या भरत एमजीमा सिगरेट पो तान्दो रहेछ अरे हलदारले देखेछ अरे त्यहाँ आफै पक्रेर थाना हिँड भनेर नि हो अझ किन भनेर नि हो तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र त लाँदै थियो अरे क्या हो त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिमसिमसिम पानी परेछ अरे अब त्यो पानीले त्यसको केस भेज्यौँ त जेल बक्स गर्दै थियो अन्त मैले पक्रेर ल्याएँ भनेर नि हो ओसी त पुरा बिस्किएँ अरे ए तँलाई सिक्किमको कानुन थाहा छैन यहाँ मार्केट एरियामा सिगरेट पाउनु खानु पाउँदैन भनेर तैँले सिकेर सिगरेट खाइस् भनेर नि हो धमास साथ क्या दार्जिलिङको स्टाइलमा सरी नि त भनेर क्या अबै यो त बोल्नु पनि जान्दो रहेछ तँ कोसँग बोल्दै थाहा छ तँ एउटा ओसीसँग बोल्दैछस् यहाँ सिक्किममा चाहिँ त्यो ठाडो ठाडो बोल्नु पाउँदैनस् यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ हरेक एन्सरको पछाडि ला लाउनुपर्छ भनेर क्या त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो है ओसीकोवाला सोध्नु थाल्यो अरे तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तँलाई जेल हाल्छु भनेर नि हो केटाले टाउको हल्लाएर यसो गरेछ अरे नि हो लु भन् तेरो नाम के हो भनेर हो अब त्यसले जम्मै कुरामा ला लाउनु पऱ्यो है मेरो नाम भाइ ला भनेछ अरे हो दार्जिलिङमा कहाँ बस्छस् भने जोरबङ ला भनेछ अरे क्या टाउकोमा के अरेको भनेर त्यो प्लास्टिक देखाएर नि हो यो मेरो अम्ब्रेला भनेछ अरे हो त्यो अम्ब्रेला भन्दा पहिलो केस देखेछ अरे नि हो यो टाउकोमा पहिलो के चलेको अरे कि यो टाउको भुत्ला यो त के साह्रो बाटो हो नि एक थप्पड लागेछ अरे नि हो अचा भने के हो भने सर दुखेन हौ गाला भनेर हो घाँटीमा के झुन्डाको यत्रो भनेर नि यो मेरो स्टाइलिस माला भनेर पछाडि के भएछस् भनेर सर पछाडि त मेरो झोला भनेर हो झोलाभित्र के छ भनेर नि लप्चुमा किनेको मुला भनेर यो त के साह्रो बा त्यहाँदेखि जाँदाखेरि क्या भुँडीमा बेच्दिएको सट्टै घोद्दैछ अरे कि आचा भने के भने दुखेन यो सर भुँडीको छाला भनेछ अरे हो भुँडीको तल के हो भने सरले पनि के सोच्छ छ यो मेरो फिला कोसीको मलाई थानाको बाहिर इस्कुस फलिरहेको छ नि हो उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो इस्कुसलाई त के भनौँ भनौँ भन्छ सर सिक्किमको करेला भनेछ अरे ए त्यो करेला हो राम्रोसँग हेर त त्यो इस्कुस होइन भनेर कि ए होला तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुनबाट जान्छस् भनेर नि हो सर टिस्टा खोलै खोला हल्ला सबैलाई छोड्यो भनेर नि ला ला भने चल्ने तपाईँहरूलाई मेरो कुरा मन पऱ्यो होला भने अब हामी त आइपुगेछ तार खोला विशेष चाहिँ टाटामा हुन्छ नि त टाटामा हुन्छ नि अब टाटामा उनीहरूको फेमस चाहिँ के छ बुरी नजरवाली तेरा मुख काला प्रायः त त्यही हुन्छ नि त तर मैले जग्गाको हिसाबले हेरेँ जग्गा जग्गाको आफ्नै आफ्नो जग्गाको कोटेसन देखेँ क्या सिक्किमको गाडीमा अर्कै कोटेसन हुँदो रहेछ दार्जिलिङकोमा अर्कै हुँदो रहेछ होइन अब कालिम्पोङकोमा अर्कै हुँदो रहेछ सिलगढीकोमा अर्कै ठाउँ अनुसारको उयो हुँदो रहेछ क्या जस्तो जग्गा त्यस्तै कोटेसन हुँदो रहेछ अब सिक्किम त अघि मैले भनिहालेँ तपाईँले पनि जानुभएको छ नि त त्यहाँ त अब कस्तो ट्राफिक स्ट्रिक्ट छ नि त त्यहाँनिर त अब ठुलो गाडीमा 10 या सुमोतिर 10 ट्याक्सीतिर 4 बाइकमा 2 विदाउट हेलमेट पनि पाएन त्यहाँ त अब डिसिप्लिन मेन्टेन गर्छ ड्राइभरले पनि ठिकै क्याबिसनमा हिँड्छ ओभरलोड हाल्नु पाएन नो पार्किङ भने सबलाई नो पार्किङ वान वे भनेपछि सबलाई वान वे चाहे अफसर होस् चाहे जो पनि होस् उहाँले पनि त्यो फाइदा लिनुहुन्छ जाम भयो भने सबै एक लाइनमा रोक्नुहुन्छ सिक्किमतिर ओभरटेक सिस्टम छैन हर्न बजाउनु पाएन होइन अन्त र पनि अब त्यत्रो डिसिप्लिन मेन्टेन गर्दा गर्दा पनि सानो मिस्टेक भयो भने चलान गरिदिइहाल्छ नि त अनि चलान गर्दा गर्दा चाहिँ अब ड्राइभरहरू पनि रिसाएर क्या अब रिसाएर त होइन अब ड्राइभरहरू पनि सबै भएर सिक्किममा चाहिँ गाडीमा प्रायः सिक्किमको गाडीमा एसके गाडीमा हेर्नुहोस् है कोटेसन क्या खालि ट्राफिकको मात्रै पाउनुहुन्छ नि किप सेफ डिस्टेन्स यो चाहिँ सिक्किमको गाडीमै कोटेसन किप सेफ डिस्टेन्स वेट फर सिग्नल साउन्ड टु पास हर्न प्लिज यस्तो मात्रै हुन्छ नि त होइन सिक्किम गाडीमा खालि ट्राफिकको मात्रै हुँदो रहेछ
अन्त अब हामी त दार्जिलिङ आउँछ, दार्जिलिङतिर यस्तै हेर्नु, अब दार्जिलिङमा पनि छ नि गाडी, दामी दामी छ है, अब दार्जिलिङ त झगै डर लाग्दा, अब सिक्किमकोहरूलाई चाहिँ दार्जिलिङ भने अलिक डराउँछ नि त, कुनै किन त्यसै अब के आन्दोलन भइरहेर होला के भइरहेर होला, दार्जिलिङ भने अबै दार्जिलिङ भने अलिक डर प्रकारको सुन्छ नि त. अब यहाँ हेर्दाखेरि अब यहाँको ड्राइभर साथीहरू है, अत्र अत्र सिक्स प्याकको आर्म्स हो, अत्र मजाको जिउ हुन्छ नि त, खाँदिलो जिउ होइन, हेयर स्टाइल पनि दामी होइन, उनीहरूको त जिउ पनि खाइलाग्दो हेर्दा अब मरट टाइपको नि, अब हामी जस्तो लुते लाग्दो हुँदैन, दामी हुन्छ नि गाडीमा कस्तो स्टाइल चलाउँदा कस्तो देख्छ नि, पछाडिबाट उनीहरूको गाडीमा पढ्नु कि, अब जग्गै डर लाग्छ दार्जिलिङ हो, अब ड्राइभर साथीहरू हेर्नु अत्र सिक्स प्याकको बडी हो, हात अत्र अत्र केस पालको कस्तो हेर्नु कि, पछाडि छुइस कि कुइस अरे दार्जिलिङमा हो, अब त्यो छुइस कि कुइस भने उसको छेउमा जानै डर लाग्छ. अब कालिम्पोङमा हेरेँ, कालिम्पोङको गाडीहरूमा हेर्नु भएको छ, कालिम्पोङ जानुभएको छैन, कालिम्पोङमा एक सय गाडी छ नि, कालिम्पोङमा पनि दामी दामी गाडी छ, अब त्यहाँनिर पनि अब अहिले त मर्सिडिजहरू बिएमडब्ल्यूहरू कालिम्पोङमा मैले देखेको छु. तर कालिम्पोङको मान्छेले एउटा कुरो चाहिँ मान्नुपर्छ, हामीले त्यहाँनिर कालिम्पोङको मान्छेले पुरानो चिजलाई पनि फ्याँकेको छैन, भन्नुको मतलब त्यहाँनिर आज पनि तपाईँले फेड पाउनुहुन्छ, आज पनि तपाईँले एम्बासिस पाउनुहुन्छ, जुन चाहिँ चिजको भ्यालु बढेर अहिले कहाँ पुगेको छैछ, अरू जग्गाको मान्छेले त्यसलाई फ्याँकिदियो, अब दार्जिलिङ सिक्किम सिलगढी दिल्लीतिर पनि फ्याँकिसक्यो या पुरानो, तर उहाँ कालिम्पोङको हाम्रो मान्छेले त्यो चिजलाई जोगाएर राखेको छ होइन, कमान्डर जिप लेफ्ट ह्यान्ड जिप त्यो डज गाडी अहिले पनि तपाईँले पाउनुहुन्छ. अनि त्यो गाडी चलाउने ड्राइभर दाजुहरू बुढोबुढो हुन्छ नि, उहिले उहिले क्या नाम पनि हाम्रो टुक्से अरे हो, टुक्से ड्राइभर अरे, कने भेना अरे, हापेने बडा कुङ्गाला यस्तो भन्ने हुन्छ नि त. अन्त गाडी पनि अन्त बडा यो गाडी तपाईँको कहिलेको भन्नुहुन्छ कि, म तँ जन्मिनु भने 40 वर्ष अगाडिको हुनु हो, ब्रिटिस टाइमको गाडीहरू हो, न हर्न बज्छ हो, न के अरे लाइट बोल्छ कि, उनीकै गाडीमा पछाडि पढ्नुपर्छ कि, आँखा लगाइस् कि लात खाइस् अरे फेरि क्या कालिम्पोङतिर हो. अन्त मैले सिलगढी लाइनको हेरेँ कि, फेरि दार्जिलिङ सिलगढी अब प्रायः मैले हेरेको, अब यहाँ बिचरा सिलगढी त गरम, अब हाम्रो दार्जिलिङ यहाँ खरसाङ यो सिक्किम त ठन्डा जग्गा, त्यो गरम भएर होला अब त्यहाँको ड्राइभर साथीहरू पनि क्या, अब गरमले गर्दा पसिना चुइरहेको होइन, तर एउटा चाहिँ मन पर्दैन मलाई हाम्रो सिलगढी लाइन कुदाउने क्या, सबैजना होइन सबैजना होइन, कोही कोही प्रायः चाहिँ के हुन्छ, तमन्ना चपाइरहेको क्या, तमन्ना चपाइरहेको, गरमले पसिना निस्किरहेको होइन, अब त्यहाँदेखि यसो गरेर सिलगढी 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 भन्दै गरेको हो, उनीहरूकै गाडीमा स्टिकर हो, माधुरीको फोटो, धर्मेन्द्रको फोटो, उनीहरूकै गाडीमा पछाडि पढ्नुपर्छ कि, कुछ कुछ होता है हेरे हो, कहना प्यारे हेरे, दिल त पागल है हेरे, जो चाहिँ अलिकति मैला भएर कुदाइरहेको हुन्छ नि गाडी, गाडी पनि मैला राख्छ, अब सबै ड्राइभर सफा हुँदैन, कोही कोही त हुन्छ नि, अब गाडी पनि मैला केयरलेस गरेर उसकै गाडीमा चाहिँ फेरि मै हुन अरे हो. अन्त एक दिन चाहिँ गाडीले यहाँ जाँदै थिएँ कि, एउटा टाटामा मजाको लेखेको रहेछ क्या, हाम्रो गाडीले जाँदै टाटा पछाडि पढेको थियो नि हो, यस्तो पढेको थियो नि हो, तर कोटेसन पढेको टाटाको पछाडि यसो पनि, हिलो भनेर नहे पप्रिए अरे हो, हिलो भनेर नहे पप्रिए त्यहाँ पनि कमल फुल्छ अरे हो, टाटाको पछाडि हिलो भनेर नहे पप्रिए त्यहाँ पनि कमल फुल्छ अरे कि, अर्कोपट्टि पढेको थियो नि, हेन्डी भाइ भनेर नहे पप्रिए त्यो पनि एकदम ड्राइभर हुन्छ अरे हो, यहाँ त्यो गाडीलाई क्रस गरेँ होइन यसरी, यहाँ अर्को टाटा भेट्यो, त्यो टाटामा झन् दामी लेखेको रहेछ नि, यस्तो गरेर पटाडहरू देखिनँ मेरा बाबा छेउमा गए कि, मनमा पिर भए पनि मुस्कान लिएर चढ अरे हो, मनमा पिर भए पनि मुस्कान लिएर चढ अरे कि, अर्कोपट्टि पढेको त तिमी मेरो गर्लफ्रेन्ड भए पनि भाडा दिएर झर अरे, त्यसलाई पनि क्रस गऱ्यो हो, यहाँ जाँदा यहाँ एउटा सानो गाडी रहेछ क्या, ड्राइभर पनि अघि मैले भने क्या, एकदम केस पालेको चारपल्ट चेस्मा होइन, कस्तो कुन्डल लाएको होइन, गाडीमा पनि पुरा स्टिकर स्टिकर, अब हुन्छ नि अलिक गाडी न अब बुझ्नु होला, अब कोही कोही ड्राइभर त हुन्छ नि, अब हाम्रो कतिजना ड्राइभर साथीहरू छ रहेछ नि त, अब भन्छ लाग्यो उसको पछाडि यस्तो पढेको थिएँ कि, युनिक कोटेसन रहेछ उसको, फेरि माई स्पिड इज 40 अरे हो, माई स्पिड इज 40 अरे, जो चाहिँ हेर्दाखेरि भनेर कुदाइरहेको छ नि उसकै गाडीमै, फेरि माई स्पिड इज 40 अरे कि, अर्कोपट्टि पढेको त आई डोन्ट टेक गोटी अरे. अनि स्ट्यान्डमा यसो बसिरहेको थिएँ कि, एउटा दिदी आएँ, मैले यो जातपातको कुरा गरेन, तर यसो हेर्दा छेत्री दिने, अब सिन्दुर लाग्छ यहाँदेखि यहाँसम्म, होइन रातो साडी, बिचरा त्यो दिदी अब भोटिया गाउँमा बस्ने होला नि त, मलाई त भाइ ला अरे क्या, उहाँ चाहिँ ला लाउने बानी रहेछ, अन्त मैले हजुर भने, दार्जिलिङ जानुहुन्छ ला अरे कसरी, जान्छु त दिदी भने, मलाई पनि दुईवटा सिट दिनुहोस् न ला अरे, सिट त गाडीभित्र झोलो लानुहोस् ला भन्ने मेरो मलाई, अब ऊ त्यो दुईवटा सिट दिएर अरूलाई चाहिँ केमा हाल्नु, अब भाइ दुईवटा सिट दिनुहोस् न भनेको त हुन्थ्यो नि, अब उसलाई सिट दिने होइन, अब यस्तो खालको के जोक्स पनि हाल्छ फेरि, अन्तखेरि राखेँ त्यो दिदीहरूलाई, आमा कतिजना दुईजना अरे हो, अब त्यो ला लाउने दिदीले फेरि इङ्ग्लिस बोल्दो रहेछ, बहिनी त्यो दिदीको मेकअप देखेर म छक्कै परेँ, मेकअप तपाईँले पनि गर्नुभएको छ त, यो हो नि मेकअप, मेकअप भनेको हाम्रो
culture मा हाम्रो संस्कृत मा छ नि हाम्रो दिदीबहिनीले सिन्दूर पोते लिपिस्टिक यो त हाम्रो culture मै छ त्यो दिदीको मेकअप देखेर तीन फीडब्याक छ रे नि बहिनी आका बन्द गर्दा पहिलो खोल्दा हरियो म के डरेको त लैजो पहिलो हरियो हो बीच बारी सेतो त खोजा मुगु झण्डा हुन्छ त अम्बो सेडिङ गरेर लाउनु भएको थियो होला नि खै के सेडिङ हो कि भेटिन्छ याद छैन तर त्यो त मैले फर्स्ट टाइम देखेको बहिनी त त्यस्तो केटीहरू ब्याएको हुन्छ भने त्यो क्या 20-25 हजार कमाएर चाहिँ पाउनु सक्दैन लु ठिकै छ मेकअप गरेँ होइन मेकअप गरेको फेरि ड्रेसअप हेरेको आमा बहिनी फर्स्ट टाइम देखेको ड्रेसअप त्यो बहिनीको यस्तो ड्रेसअप हेरेको कि फर्स्ट टाइम देखेको ड्रेसअप ड्रेसअप गर्नुपर्छ यो फेसन गर्नुपर्छ एउटा एज हो होइन आमा त्यो बहिनीको ड्रेसअप देखेर चाहिँ म त्यो बहिनीलाई भन्दा पनि बेसी रिस थियो नि त्यो लुगा पनि भैयाले उठेको नि अब ओ त्यस्तो लुगा भने तारा जुनहरू झुन्डेको क्या बहिनी आम्मा दाङ हातुन्डुङ हो उहाँ लगा भने गीत छ नि त्यो त के पर त्यसको छेउमा त अन्त हाम्रो हिल्समा पनि फेसन रहेछ भन्ने भयो त्यहाँदेखि अन्त छेउमा गएर बोलाउँछु भने खुट्टा देखेर फेरि तर्सेको नि बहिनी त्यस्तो मेकअप र ड्रेसअप गरेको त खुट्टा पनि मिलेको हुनु पऱ्यो नि बुढीवाला म त यत्रो यत्रो बहिनी अम्बा हो म त आजकल यहाँ भाइहरूलाई पनि भन्छु क्या हो हाम्रो भाइहरू भन्छ केटी स्क्यान पहिला खुट्टा हेर्नुपर्ने रहेछ त्यो खालको अम्लालाई लात भेट्यो भने एक हप्ता जोर आउँछ त अन्त लु आउँदैन भन्नुहोस् त अन्त मेरो पाला अन्त बहिनी आउनुहोस् न भने फेरि इङ्ग्लिस बोल्दैछ क्या अन्त आउनुहोस् न मात्रै भनेदेखि ऊ या अरे क्या याद पाइहाल्यो मैले इङ्ग्लिस बोल्छ भनेर अन्त मेरो पछि पछि आएँ अन्त गाडीमा सोध्छ फेरि आजको गाडी प्यासेन्जर कस्तो हुनुहोस् न अगाडि एउटा आन्टी र अङ्कल पछाडि चारजना भाइहरू यतापट्टि चाहिँ तपाईँको मुठी दिदी त्यसको छेउमा लामा बाजे चाहिँ भगवान् बिहानै रक्सी खाएर आएको रहेछ क्या त्यो लामा बाजेको छेउमा चाहिँ त्यो बहिनीहरू परेको त्यो बहिनीहरू उताबाट चढ्यो म यताबाट चढेँ यता लामाको रक्सी गनाइरहेको त्यो बहिनीहरूले यस्तो डर लाग्यो पर्फ्युम लाग रहेछ बहिनीले पनि लाउनु भएको रहेछ होइन कति मिठो होइन अहिले त ब्रान्डेड ब्रान्डेड थियो नि त त्यो केटीहरूले चाहिँ 10 रुपियाँको चार्जी नै लगाएको साँच्चै कस्तो बहिनी टाउको थियो त्यस्तो खालको त हामीले डेड बोडीमा भन्छ त क्या हो अनि यताबाट त्यो बहिनीको पर्फ्युम गनाइरहेको यताबाट लामाको रक्सी गनाइरहेको हो ककटेल नि निकालेर गाडी कुदाउँदै थिएँ कि इङ्ग्लिस बोल्ने थाले दुईजना जान्दैन भने नेपाली बोल्नु नि आफ्नो भाषा कति मिठो छ हाम्रो नेपाली भाषा होइन इङ्ग्लिसै बोल्नु पर्ने तर ब्रोकन इङ्ग्लिस क्या हो त्यस्तो त फर्स्ट टाइम सुनेको नि दिन यहाँ गाडी चलाउँदै जाँदै थिएँ नि म त हो उनीहरू बात मारेको रहेछ नि यसो कान थापेको थिएँ कि खिड्कीमा बस्ने मान्छे यसरी क्या सबै फुलेको थियो घरमा झगडा भएर राख्दैन नि त अन्त छेउकोले यसरी ए तेरो मुठ चाहिँ बाटो टेपेन हो अरे नि हो छ्या नभन्नु बिहानदेखि माई ब्रदर किचकिच अन्त हौ चाहिँ पर्दा छ्या इङ्ग्लिस क्या म चाहिँ सुनिरहेको छु होइन ओके फर्केट इट लिसन न यस्तरी वाचौँ दादा भाइ के अरे यसो गर्दै नि हो हात्तीले पनि खुसी भएर उच्छ भन्छ अरे ओ माई गड यु न ड्याट बालिका बधु अरे कि ओ या सासु सो बोक्सी है अरे त्यो खालको इङ्ग्लिस थियो हो अन्त छक्कै पनि अब हाम्रो दिदीबहिनीले अब त्यस्तो इङ्ग्लिस बोले बोल्नुपर्छ होइन इङ्ग्लिस पनि एउटा ल्याङ्ग्वेज हो पढेर मात्रै बोल्दैन प्र्याक्टिकली पनि बोल्छ होइन तर त्यो त साह्रै भयो नि त अन्तखेरि फेरि अन्त उनीहरू इङ्ग्लिसमै बोल्दैछ अन्त अब अलिकति त्यस्तै खालको रहेछ नि अन्त त्यो लामाको छेउको बहिनीले यसरी ए लिस्न साँच्ची नि बिहान 6 बजी बिहानै मेरो हस्बेन्डले नि हो चिकन पिज्जा ल्याइदिएछ कि यस्तो टेस्टी त्यही ब्रेकफास्ट गरेर आएँ अरे लु बहिनी भन्नु 6 बजी बिहान चिकन पिज्जा खुल्ला दोकान हुन्छ होइन पहिला भन्नुहोस् त लु 6 बजी चाहिँ चिकन हुँदैन नि त अब उहाँहरूको अब अलिकति के भन्छ अहिले त्यसलाई टिकटक टिकटक भन्छ नि बिटिया त्यस्तो रहेछ नि केटीहरूलाई भनेको नि मैले स्पिड त्यो दिदीबहिनी भनेको नि अन्त यसरी बिहानै हस्बेन्डले चिकन पिज्जा ल्याइदिएको यसो टेस्टी हेरिदिने हो म पनि गाडी चलाउँ छक्कै परि 6 बजी बिहान त चिकन पिज्जा त खोल्दैन तल सिङदामको छेउमा आयो कि वा उल्टी पो गर्छ हो गुन्द्रुकै गुन्द्रुक निकाल्दै पनि बहिनी कि मलाई भुटेको भए त गुन्द्रुक खाएको रहेछ नि हो अब लास्ट त भयो नि त मेयोट के खाएको के पो निस्क्यो अरे अर्कोले के होला नि त हिजोको आज निस्क्यो आजको चिकन पिज्जा बेलुका निस्क्यो